नमस्कार मेरो नाम सुरेश हल्ला नगर मेरो नाम सुरेश पन्थ कम्प्युटर इन्जिनियरिङ फर्स्ट इयर डब्ल्यूआरसी म चाहिँ एउटा कुरा चाहिँ एडमिट गर्न चाहन्छु पहिला त सुरुमा मैले त बुट क्याम्प सुने नि सुरुमा त हेरे 10 घण्टा दिनको सातो पुतलो उड्यो क्लासमा एक पिरियड पढ्नलाई गाह्रो हुन्छ 10 घण्टासम्म पढ्ने कुरा त छोड्दिएँ मैले अर्को कुरा म यहाँ आउने सोचेको थिइनँ म आउँछु भनेर किनभने बुट क्याम्पको नाममा के हुन्छ भने अहिलेसम्म भोग्दै आएको चाहिँ बुट क्याम्प नाम हुन्छ गयो अलिकति तिनवटा चारवटा टपिकहरू सुरु हुन्छ अनि यसो पढा जस्तो गरिन्छ फर्मल प्रोग्रामबाट सुरु हुन्छ अनि त्यसपछि लास्टमा गएर सोचेर हेर्दाखेरि मैले बुट क्याम्पमा गएर केही सिकेँ त अन्त सोच्दाखेरि जुन आफ्नो ठाउँमा गएर सोच्दाखेरि मलाई लाग्थ्यो गएको भन्दा म नगएको भए सिक्थेँ त्यो हिसाबमा मलाई बुट क्याम्पमा मलाई आउने इन्ट्रेस्ट थिएन है त्यसपछि एक दिन अगाडि जीवन सर कलेज आउनुभयो कलेजमा आएर जीवन सरको कुरा सुन्दाखेरि ल यो चाहिँ स्क्याम होइन है यो चाहिँ साँच्चीकै के गर्न सकिन्छ यो प्रोग्राममा गएर किनभने फर्स्ट इयर हुँदाखेरि हामी आउँदाखेरि थाहा हुँदैन के पढ्ने थाहा हुँदैन के चाहिँ गरौँ के पढ्दा ठिक हुन्छ यता युट्युब गएर हेऱ्यो हजारवटा भिडियो हुन्छ खोल्यो हेऱ्यो केही बुझिन्न के अरे उताबाट रिप कोर्सेसहरू डाउनलोड गरेर हेऱ्यो डाउनलोड गर्न त्यति टाइम लाग्छ डाउनलोड गरेर हेऱ्यो अनि त्यो कुनै काम हुँदैन त्यो हुँदाखेरि के पढौँ त नि भन्ने कुरा थाहा हुन्थेन के पढ्न बस्यो रेडी भयो पानी सानी ल्यायो सबै कुरा भयो तर पढ्न चाहिँ के पढौँ त नि सुरु के गरौँ गर्न अहिले के गरौँ थाहा हुन्थेन यो बुट क्याम्पले अरू केही गर्न नसके पनि एड अरू केही नगरेको भए पनि धेरै कुरा गऱ्यो यदि केही नगरेको भए पनि फर्स्ट दिनबाटै के थाहा भयो भने हामीले के पढ्ने भन्ने कुरा थाहा भयो कि बस्ने बित्तिकै सरले एक घन्टामा के क्लियर बनाइदिनु भयो भने हामी गलत पाथमा छौँ अरू केही नगरेको भयो भने त्यति एक घन्टा बसेको भयो भने मैले के बुझेँ भने मैले पढ्न के रहेछ मेरो पास कहाँ रहेछ के सर्टिफिकेसन रहेछ फिल्डमा के चाहिन्छ हाम्रो कोर्सले साँच्चैकै भेट्छ त त्यो सबै कुरा बुझ्नलाई सरले धेरै हेल्प गर्नुभयो अब आइटीमा जहाँ हामी अगाडि बढ्छौँ नि म मात्रै होइन यहाँ सबैले सरको योगदानलाई चाहिँ हामीले फिल गर्नेछौँ त्यो स्योरै हो किनभने हामी जहाँ जानेछौँ हरेक पाइलालाई सरले डोराउनु हुनेछ अनि अर्को कुरा कलेजलाई पनि यहाँसम्म आउँदाखेरि यति बिहानदेखि यति बेलुकासम्म आउँदा कुनै रोकटोक नभइकन हामीले कति हल्ला पनि गऱ्यौँ होला अब यहाँ कति फोहोर पनि भयो होला अनि हुन्छ नि कलेजमा प्रोग्राम गर्न दिँदैमा फेरि गाह्रो कुरा हो कलेजको सरले यति सजिलो हामीलाई गर्न दिनुभयो त्यसको लागि सरलाई धेरै थ्याङ्क यू अब अरू कलेजले पनि अब म पनि गएर डब्ल्युआरसीमा सरहरूलाई भन्छु हामीले नि गर्न पऱ्यो नि प्रोग्राम उहाँ त्यति सिकेर आयौँ अब हाम्रो नि केही रेस्पोन्सिबिलिटी हुन्छ अनि ठाउँ आएको छ थ्याङ्क यू सर अनि जीवन सरलाई त झन् मलाईबाट थ्याङ्क यू हजुरले चाहिँ फिल्डबाट चाहिँ फिल्डमा चाहिँ जानलाई चाहिँ हामीले डोराउनु भएको छ